नमस्कार। आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज बिनको आवाज। यो हो कृषि टेलिभिजन। हामीसँग 24 घण्टा तपाईँको साथमा किसानसँग सीधा कुरा अन्तर्गत कार्यक्रम हेलो किसानमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि विविध सामग्रीहरूको साथमा यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। कार्यक्रम अवधिभर हेरेर सुनेर साथ दिनुहोला, यो यहाँहरूलाई सुरुवातमै आग्रह गरेका छौँ। हामीले हरेक विषयवस्तुलाई उत्तिकै नजरले हेर्दै गरेका छौँ र त्यो विषयभित्र हामीले गहन अध्ययन अनुसन्धान गरेर त्यसलाई व्यावसायिक मूर्त रूप दिने प्रयासमा हामी जुटेका छौँ। पछिल्लो समयमा हामीले विभिन्न अन्नबाली, दलहन बाली, तेलहन बाली, विभिन्न फलफुल बालीहरू लगायत विभिन्न नगदे बालीहरू, जडीबुटी लगायतका चिजहरूलाई पनि यति बेला हामीले उजागर गरिराखेका थियौँ भने हामीले अन्न बालीको रूपमा नेपालमा पनि दोस्रो बालीको रूपमा परिचित रहेको मकै बालीलाई आज हामीले प्रवर्धनको लागि उत्पादन र उत्पादकत्व वृद्धि गर्ने आधारहरू के हुन सक्छन् भन्ने विषयमा हामी केन्द्रित हुँदै छलफल गर्ने प्रयासमा हामी जुटेका छौँ। पछिल्लो समयमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत जुन परियोजना विभिन्न जिल्लाहरूमा लागू भइसके पछाडि मकैको प्रवर्धनको लागि पनि विभिन्न जिल्लाहरूमा मकै जोन कार्यक्रम, मकै सुपर जोन कार्यक्रम लगायतका कार्यक्रमहरू पनि सञ्चालित रहेका छन्। हामीले यसको प्रभावकारिता सँगसँगै मकैको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने आधारहरू के हुन सक्छन् भन्ने खालको सन्दर्भ आजको कार्यक्रममा जोड्ने प्रयास स्वरूप आज हामीले मकैसँग सम्बन्धित एउटा विशेष रिपोर्ट हामीले तयार पारेका छौँ। सुरुवाती खण्डमा हामीले रिपोर्टलाई राख्छौँ भने हामी रिपोर्टभन्दा पछाडि हामीले अगाडि भने जस्तै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत परियोजना कार्यान्वयन इकाइ रोल्पाका प्रमुख इन्द्र ओली, त्यसैगरी हामीले मकै जोन पर्वतमा इन्टर्नसिपको रूपमा रहनुभएका कृषि विद्यार्थी वामदेव रेग्मीसँग पनि युवाहरूको र कृषि विद्यार्थीहरूको विशेष गरी अनुभव कस्तो छ मकै क्षेत्रको उत्पादनको लागि भन्ने विषयमा हामी उहाँसँग कुराकानी गर्छौँ। त्यसैगरी राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमका वरिष्ठ वैज्ञानिक घनश्याम भण्डारीसँग पनि हामी पक्कै पनि कुराकानी गर्छौँ। त्यसैगरी हामीले परियोजना कार्यान्वयन इकाइ बैतडीका प्रमुख हरि पनेरूसँग, त्यसैगरी हामीले परियोजना कार्यान्वयन इकाइ पर्वतका प्रमुख धन बहादुर थापासँग पनि हामी पक्कै पनि मकैको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने आधारहरू के कस्ता हुन सक्छन् भन्ने सन्दर्भमा हामी पक्कै पनि आज हामी छलफल गर्छौँ। तर कार्यक्रमको सुरुवातमा भने मकैसँग सम्बन्धित विशेष एउटा रिपोर्ट तयार पारेका छौँ। यो रिपोर्ट सुरुवातमा राख्छौँ। रिपोर्टभन्दा पछाडि खण्डमा हामी पुनः आउँछौँ। हामीसँगै रहनुहोला। कुनै समय थियो खाए मकै नखाए भोकै, यो भनेर प्रमुख अन्न बालीका रूपमा मकैलाई चित्रण गरिएको थियो। उच्च पहाड र तराई सहित सबै भूभागमा खेती हुने मकैलाई धान पछिको दोस्रो मुख्य बालीमा मान्दै आएको र तथ्याङ्कले पनि यही पुष्टि गरेको छ। तर मानव खाद्य र पशु पन्छीको आहारका रूपमा प्रयोग हुने मकैमा मुलुक अझै आत्मनिर्भर भने बनेको छैन। यो क्रमशः एक दशकदेखि लगातार परनिर्भरता बढ्दो क्रममा रहेको छ। खाद्यान्न बाहेक पशुपन्छीको दाना बनाउन मुख्य कच्चा पदार्थ मकै हो। तर स्वदेशी उत्पादनले मात्रै नेपालका ठूला प्लेट दाना उद्योगको माग धान्न नसक्दा यी उद्योगले भारतबाट मकै आयात गर्दै आएका छन्। मुलुकमै पर्याप्त मकै उत्पादन नहुँदा यो व्यवसाय समेत भारत लगायत मुलुकमै निर्भर बन्नुपर्ने बाध्यता सिर्जना भएको उद्यमीहरूको भनाइरहेको छ। नेपाल दाना उद्योग संघका अध्यक्ष रबिन पुरीका अनुसार कुखुराको उमेर अनुसारको दाना बनाउँदा कम्तीमा 60% हिस्सा मकै हुनै पर्छ। यस हिसाबले पनि नेपालमा उत्पादित मकैले सबै दाना उद्योग पूर्ण रूपमा चल्न सक्ने अवस्थामा छैनन्। व्यापार तथा निकासी प्रबन्धन केन्द्रका अनुसार सन् 2009 जुलाईदेखि सन् 2019 जुनसम्मको एक दशकको अवधिमा नेपालमा 71 अर्ब 21 करोड रुपियाँ बराबरको अर्थात् 2 अर्ब 92 करोड 65 लाख मेट्रिक टन मकै आयात भएको तथ्याङ्क छ। अझ पछिल्ला वर्षहरूमा वार्षिक दर मकै आयातमा थपिने समेत देखिएको छ। सबैभन्दा बढी मकै भारतबाट आउने गरेको छ। त्यसपछि अर्जेन्टिना, ब्राजिल, बङ्गलादेश, म्यानमार, युएई, अमेरिका, चीन लगायतका देशबाट आएको भेटिन्छ। नेपालमा मकैको खेती नै नभएको चाहिँ पक्कै होइन, तर यहाँको उत्पादकत्व प्रति हेक्टर औसतमा 2.69 मेट्रिक टन प्रति हेक्टर रहेको छ। दक्षिण एसियाली अन्य मुलुकको दाँजोमा यो न्यून उत्पादकत्व पनि हो। सार्क कृषि केन्द्रबाट सन् 2017 मा प्रकाशित एक प्रतिवेदनले बङ्गलादेशमा सबैभन्दा बढी अर्थात् 6.9 मेट्रिक टन प्रति हेक्टर उत्पादकत्व रहेको जनाएको छ। पाकिस्तान 4.3 मेट्रिक टन, श्रीलङ्का 3.4 मेट्रिक टन, भुटान 3 मेट्रिक टन र भारत तथा नेपाल 2.5 मेट्रिक टन प्रति हेक्टर उत्पादकत्व रहेको मुलुकमा पर्दछ। तर भारतमा सार्क क्षेत्रकै सबैभन्दा बढी भूभाग करिब 79% क्षेत्रफलमा मकै खेती हुने गरेको उल्लेख छ। मुलुकमा फस्टाउँदो कुखुरा पालन व्यवसायलाई लक्षित गर्दै सरकारले पनि अभियानमुखी मकै कार्यक्रम मिसन मेज नचलाएको भने होइन। आर्थिक वर्ष 2064-65 देखि नै काभ्रे, चितवन, रौतहट, बारा, सुनसरी, सर्लाही, नवलपरासी, रूपन्देही र दाङगढी 9 जिल्लामा यो कार्यक्रम सञ्चालित थियो। कार्यक्रमले मकैको हाइब्रिड बिउमा अनुदान त दियो, तर त्यसपछिका उन्नत खेतीका प्रविधिमा
जोड नदिँदा कार्यक्रम प्रभावमुखी बन्न नसकेको सरकारवालाहरूको निचोड छ। राष्ट्रिय कृषि गणना 2068ले समेत मकै बालीमा 12%ले उत्पादन क्षेत्र घटेको तथ्याङ्क देखाएको छ। खेती किसानीमा लाग्ने उमेरका युवा विदेशी क्रम बढेपछि खेती पनि हुन छाडेको छ। गाउँमा भएकै किसानले समेत मकै खेतीमा जाँगर चलाउनै छाडेको देखिन्छ। विज्ञहरूका अनुसार हाल उपलब्ध भइरहेको प्रविधिलाई सही तरिकाले प्रयोग गर्न किसानलाई उत्प्रेरित गर्ने हो भने पनि एकै सिजनमा 3 गुणासम्म बढी मकै फलाउन सकिन्छ। विभिन्न जिल्लामा सञ्चालित प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मकै सुपरजोन र मकै जोन कार्यक्रमले भने प्रभावकारी भूमिकामा रहेको पाइएको छ। मकैलाई व्यावसायिक र औद्योगिक हिसाबले अघि बढाउने गरी खेती गर्नुपर्छ। परियोजनाले कृषकलाई आधुनिक उपकरण लगायत प्राविधिक सहयोग गर्दै आएको छ। परियोजनाको लाभान्वित कृषकको अनुभव चाहिँ यस्तो रह्यो। पहिले गरिँदै आएको मकै खेती र अहिले परियोजनाले गरेकोमा धेरै भिन्नता छ। थोरै लगानीमा धेरै फाइदा लिन सकिएको छ। मकै संसारमा सबैभन्दा धेरै क्षेत्रफलमा लगाइने तथा सबैभन्दा धेरै खपत हुने बालीमा पर्दछ। बहुउपयोगी मकैबाट विभिन्न परिकार तेल, इन्धन, चिनी, रक्सी समेत बनाउने गरिन्छ। धेरै मानिसहरूले उसिनिएका मकै वा पोलेका मकै खान बढी मन पराउँछन्। यस किसिमका मकै खाएमा स्वास्थ्यका लागि के फाइदा हुन्छ भन्ने जानकारी हामीले यहाँहरूलाई गराउँदैछौँ। मकैमा प्रशस्त पोषण तत्व हुन्छ। मकै खाएर मानिसका अनुहारमा हुने चाउरी हटाउन र बुढोपनबाट अलग गराउन पनि मकैले सहायक भूमिका खेल्नुका साथै मुटु, रक्तनली र क्यान्सरको रोग निवारण गर्नमा पनि सहयोग पुर्याउँछ। मकैमा भिटामिन बी, पोटासियम, फस्फोरस र फलम निहित रहेको हुन्छ। ती मध्ये मुटुको क्षमता बढाउने पोटासियमको क्षमता छ। मकैमा भिटामिन ई र सेलेनियम पनि छ। क्यान्सर निवारण गर्ने सेलेनियमको क्षमता पनि रहेको हुनाले मकै लाभदायक छ। यति मात्र होइन, मकैको अरू क्षमताहरू पनि रहेका छन्। जीवकोशलाई पतन हुने अवस्थाबाट जोगाउन सक्ने तथा रगत भित्रको कोलेस्ट्रोलको मात्रालाई कम पार्न सक्ने ताजा कलिला मकैको क्षमता हुन्छ। ताजा कलिला मकैमा प्रशस्त भिटामिन हुन्छ। त्यसैले जीवकोशलाई सहज बनाउन, प्रवर्धन गर्ने तथा पतन हुने अवस्थाबाट जोगाउने, रगत भित्रको कोलेस्ट्रोललाई कम पार्ने, छालाको रोग निवारण गर्ने तथा धमनीको कडाइलाई हल्का पार्ने र मस्तिष्कको क्षमतालाई ह्रास हुन नदिने मकैको क्षमता रहेको छ। ताजा कलिला मकै भित्रको भिटामिनले प्रौढ र वृद्ध अवस्थामा आँखा सुक्खा हुने रोग, ब्रोन्काइटिस, छाला सुक्खा हुने तथा स्नायु तन्तुको संवेदन क्षमता हराउने रोग निवारणका लागि केही भूमिकामा मकैले सहयोग गर्छ। मकैमा हुने लिसिन मानिसका लागि आवश्यक पौष्टिक पदार्थ हो। अनुसन्धानको नतिजा अनुसार ताजा कलिला मकै खाएमा क्यान्सर भएका रोगीका लागि निकै फाइदा हुन्छ, किनभने क्यान्सरको औषधिबाट मानिसलाई नराम्रो असर पर्छ। यस किसिमको असर नियन्त्रण गर्ने ताजा कलिला मकैको क्षमता हुन्छ। कब्जियतको रोग र पित्तको पत्थर हुने रोग निवारण गर्न सक्ने ताजा कलिला मकैको क्षमता हुन्छ। विज्ञहरूको सहयोगमा असीम सापकोटाको रिपोर्ट। हजुर, हामीले मकैको खपतको कुराहरू सँगसँगै मकैका फाइदाहरूको विषयमा हामीले विशेष रिपोर्ट तयार पारेका थियौँ र यो रिपोर्ट यहाँहरूले पनि पक्कै पनि ध्यानपूर्वक सुन्नुभएको थियो होला। हामी मकैमा आत्मनिर्भर यो अर्थमा छैनौँ, हामीले मकै अलिकति पछिल्लो समयमा खपत गरेका छैनौँ, अर्थात् हामीले यो अर्थमा आयात गरेका छौँ। हामीले दाना उद्योगहरू आयातित मकैको भरमा निर्भर रहेको यथार्थले गर्दा पनि धेरै परनिर्भरता बढेको यथार्थ हो। यद्यपि हामीले उत्पादन नै नगरेको चाहिँ पक्कै पनि होइन। हामीले त्यही अनुसारका जातका जुन हाम्रा दाना उद्योगहरूले प्रयोग गरिरहेका छन् त्यस्ता खालका मकैहरू उत्पादन गर्ने हो भने अलिकति भए पनि हामी आत्मनिर्भरतर्फ अगाडि लम्किन सक्छौँ। त्यसै गरी अर्को पाटोबाट हामीले हेर्ने भने चाहिँ विशेष गरी यहाँहरूलाई धेरैलाई थाहा छैन होला पनि, जसले खानुभएको छ मुरली मकै, जसलाई पपकर्नको रूपमा पनि हामीले धेरै मात्रामा आयात गरेका छौँ। विभिन्न देशहरूबाट चाहिँ आयात भइराखेको पनि छ। यसको नेपालमा पनि बिस्तारै त्यही अनुसारको जातको खेती पनि हुन लागेको छ। यद्यपि हामीले त्यो खालका मकैहरू पनि धेरै आयात गरेका छौँ। यो समयमा हामीले मकैको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने आधारहरू चाहिँ के हुन सक्छन् भनेर यससँग सम्बन्धित विभिन्न काम गर्नुभएका व्यक्तित्वहरूसँग हामी छलफल गरेर आजको निष्कर्षमा चाहिँ मकैको उत्पादन कसरी बढाउन सकिन्छ हामी यो विषयमा छलफल गर्दैछौँ। यससँग सम्बन्धित विभिन्न जानकार व्यक्तिहरूसँग हामीले अगाडि पनि भनेका छौँ, पक्कै पनि राम्रो गर्नेलाई राम्रो गरेकै भन्नुपर्छ। हामीले कन्जुसी कति पनि गरेका छैनौँ। अर्थात् प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना आइसके पछाडि, परियोजनाबाट मकै जोन सुपरजोनका कार्यक्रमहरू आइसके पछाडि विभिन्न जिल्लाहरूमा मकैको उत्पादन त्यसै गरी उत्पादकत्व वृद्धि भएको तथ्याङ्क हामीले प्रशस्तै पाएका छौँ। दाङको कुरा हामीले अघिल्लो श्रृङ्खलामा हामीले त्यहाँका प्रमुख महेश रेग्मीसँग हामी कुराकानी गरेका थियौँ। त्यसै गरी अन्य जिल्लाहरूमा पनि यो अवस्था पक्कै पनि छ र हामीले अझै उत्पादन र उत्पादकत्व वृद्धि गर्ने आधारहरू खोज्ने क्रममा यति बेला चाहिँ हामीसँग प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ रोल्पाका प्रमुख इन्द्र ओली हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्दैछौँ। इन्द्र सर नमस्कार, यहाँलाई स्वागत छ। नमस्ते हजुर, सर
आज हामीले मकैको उत्पादनका कुराहरू गरिरहेका छौँ। हामीले मकैमा परनिर्भरता हुँदै गर्दा अब हामीले मकैमा आत्मनिर्भर बन्न मकैको उत्पादन र उत्पादकत्व वृद्धि गर्नको लागि हामी के गर्न पर्छ भन्ने विषयमा पनि हामी छलफल गरिरहेका छौँ। समग्र रूपमा सर अहिले मकैको अवस्था कस्तो छ, त्यसै गरी यहाँको परियोजना लागू भइसके पछाडि रोल्पाको उत्पादन पनि बताइदिनुहोस् न सर यति बेला। हजुर, एकदम धेरै धेरै धन्यवाद होइन, बहुत राम्रो प्रश्न सोध्नुभयो है। र अहिले चाहिँ के छ भने 74-75 रोल्पामा चाहिँ यो मकै जोनको कार्यक्रम लागू भएको छ होइन। र रोल्पामा चाहिँ खास गरी थोरै एरियामा होइन, यो चाहिँ के अरे सुनिल स्मृति गाउँपालिकाको 2, 3, 4 रोल्पा नगरपालिकाको सबै वाडाहरू, त्यसै गरेर त्रिवेणी गाउँपालिकाको वार्ड नम्बर 7 मा हाम्रो कार्यक्रम चाहिँ सञ्चालन छ। र जब मकै जोनको स्थापना भइसकेपछि हामीले केही उज्यालोपनाहरू देखेका छौँ मकैमा, र अहिले चाहिँ उत्पादनमा पनि एकदम राम्रो वृद्धि भएको हामीले पाएका छौँ होइन। र विशेष गरी अहिले हाम्रो चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मकै जोनले यो प्रतिफलमा आधारित कार्यक्रम पनि सञ्चालन गरेको छ। जुन किसान दाजुभाइहरूले जति राम्रो प्रविधि अप्नाएर उत्पादन बढाउनु भएको छ, त्यस्तो किसान दाजुभाइहरूलाई हामीले चाहिँ प्रतिफलमा आधारित अनुदान पनि दिने गरेका छौँ। र त्यही कारणले अब यो सबैभन्दा राम्रो भनेदेखि अब रोल्पा जिल्ला मकै उत्पादनको लागि एकदम उर्वरक राम्रो भूमि भएको हुनाले पनि र हाम्रो पुर्खाहरूले पनि मकैलाई नै 1 नम्बरको बाली अपनाउने गरेको कारणले गर्दाखेरि अहिले रोल्पामा चाहिँ धेरै राम्रो हेर्नु। विशेष गरी आज सबैभन्दा प्रमुख कुरा भन्नु पर्दाखेरि अहिले बिउ उत्पादनको लागि पनि एकदम पपुलर हुँदैछ। यो गत वर्ष मात्रै करिब 400 क्विन्टल जति मकैको बिउ यहाँ उत्पादन भएर बाहिर पनि गयो। जस्तै अब तपाईँ जस्तो भैरवा सिड कम्पनी छ, उहाँहरूले किनेर अन्यत्र पनि पठाउनु भयो। र यो क्रमलाई एकदम राम्रो बनाउनु पर्छ भनेर यस वर्ष पनि हामीले करिब 30 हेक्टरमा मकैको मूल बिउ उत्पादनको सुरुवात गरेका छौँ। र अहिले 7वटा सहकारीहरू यसमा सक्रिय हुनुहुन्छ। र त्यसले गर्दाखेरि बिउ उत्पादनको लागि पनि यो एकदम उर्वरक र राम्रो भूमि भएको हामीले चाहिँ पाएका छौँ। र यो जोन सञ्चालन भइसकेपछि धेरै कुरामा चाहिँ परिवर्तन भएको हामीले चाहिँ पाएका छौँ। मकै एकदम महत्त्वपूर्ण बाली हो। यसको चाहिँ जुन महत्त्व हो यो तपाईँले पनि तपाईँको टेलिभिजन मार्फत कुराहरू राख्नुभयो। हाम्रो ह्युमन बिइङको लागि एकदम अति महत्त्वपूर्ण बाली हो यो बाली चाहिँ जरा काम लाग्छ, डाँठ काम लाग्छ, पात काम लाग्छ, पोक काम लाग्छ, जुवा काम लाग्छ, त्यो खोस्टा भन्छौँ हामी, खोस्टा काम लाग्छ, धान चमर हरेक काम लाग्छ भने। र हाम्रो चाहिँ हाम्रो डाइजेस्टिभ सिस्टमको लागि पनि होइन, अहिले हेर्नुहोस् कति मान्छेहरू तपाईँको चाहिँ सुगरहरूको छ, प्रेसरहरू छ होइन, अब यो तमाम छ। तर यो मकै चाहिँ कस्तो छ भने हाम्रो डाइजेस्टिभ सिस्टममा पनि तपाईँले भनिहाल्नु धेरै न्युट्रिएन्टले चाहिँ परिपूर्ण भएको कुराको जानकारी पनि यहाँका किसानहरूले पाउनु भएको कारणले गर्दाखेरि अहिले यो मकै विशेष गरी अब बिउ उत्पादन त धेरै राम्रो भएको छ। र विशेष गरी रोल्पा जिल्लामा चाहिँ राम्रा राम्रा तारहरू छन्, जहाँ नदीले बनाएका मोटा तारहरू छन्। त्यस्तोमा पनि यो बसन्ती मकैको पनि उत्पादन सुरु भएको छ। हामीले यो हिउँदमा कहिले मकै खान पाएँ हामीलाई? म त मेरो घर त रोल्पा जिल्ला नै हो होइन, म यो जिल्लाको बासिन्दा भएको हुनाले पनि यो हिउँदे मकै कहिले पनि खान पाउँथ्यौँ। तर अहिले हेर्नुहोस् रोल्पामा विशेष गरेर माडी चौर भयो, हाम्रो खुङ्री भयो, त्रिवेणीका फाँटहरूमा पनि अहिले चाहिँ बसन्ती मकैको उत्पादनको सुरुवात गरेका छौँ हामीले। त्यसले गर्दाखेरि अहिले एकदम धेरै परिवर्तन र चेतना पनि आएको चाहिँ हामीले महसुस गरेका छौँ। र यसको बिउ उत्पादन मात्र होइन कि अरू पनि बिउ भण्डारणका भवनहरू हामीले बनाएका छौँ किसानहरूले बिउ राख्नको लागि। त्यसै गरेर अहिले यन्त्रीकरणमा पनि अलिकति परिवर्तन आएकै छ, देशभरि नै आएको छ। त्यसै गरेर तपाईँको चाहिँ यो भकार सुधार होइन, विशेष गरी माटोलाई राम्रो बनाउनुपर्छ, उर्वरक बनाउनुपर्छ, मल चाहिँ व्यवस्थित तरिकाले प्रयोग गर्नुपर्छ भनेर हामीले चाहिँ सयौँ भकाराहरू सुधार गरिदिएका छौँ। र यी कार्यक्रमहरूले गर्दाखेरि अब मकै राम्रो हुनुपर्छ। र अहिले चाहिँ स्थानीय निकायहरूलाई पनि अर्को सालको चाहिँ बिउको चाहिँ परिपूर्ति चाहिँ गर्नमा हाम्रो जोनले चाहिँ विशेष भूमिका चाहिँ खेलेको पाएका छौँ। र
हजुर, म उत्पादनको लागि पनि अलिक कुरा गर्छु। अब हाम्रो पहिला चाहिँ अब इभन 3.5 थियो भने गत वर्षको हाम्रो चाहिँ प्रविधि दिइसकेपछि हामीले नयाँ जातकाहरू मनकामना 3 देउती मकैहरू होइन यस्ता मकैहरू लगाउँदाखेरि उत्पादनमा पनि वृद्धि भएको छ। करिब 4.65 मेट्रिक टन प्रति हेक्टर आएको छ। त्यो पनि औसत उत्पादन हो, कतै अझै त्योभन्दा बढी पनि थियो। त्यसले गर्दाखेरि केही परिवर्तन भएको हामीले देखेका छौँ र हामी अब यसमा चाहिँ लागि परेको पनि छ। एकदम महत्त्वपूर्ण हेर्नुहोस्, यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जोन होइन, थोरै कार्यक्रम, थोरै बजेट, तर धेरै सहकारीहरू अहिले पनि हाम्रो चाहिँ लगभग 81वटा सहकारीहरू हाम्रो कार्यक्रममा आबद्ध हुनुहुन्छ र अहिले चाहिँ करिब 47वटा सहकारीहरू हाम्रो चाहिँ यो भवन निर्माण भयो, त्यसपछि कस्टमाइजिङ भयो, त्यसै गरेर यो चाहिँ सिडबिनहरू भयो, मूलबिउ उत्पादन भयो, यसमा चाहिँ आबद्ध हुनुहुन्थ्यो र अब करिब कार्यक्रम पनि हामी अन्तिममा आइसकेका छौँ। हुन्छ इन्द्र सर, निकै महत्त्वपूर्ण विषयमा जानकारी गराइदिनु भयो। समय अभावको कारणले गर्दा यहाँको कुराकानीलाई यही नै टुङ्ग्याउन चाहन्छु। विशेष कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छु। नमस्कार। हजुर, हामीले इन्द्र सरलाई बिदा गरिसकेका छौँ। इन्द्र ओली हुनुहुन्थ्यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ रोल्पाका प्रमुख अर्थात् मकै जोन रोल्पाका प्रमुख इन्द्र ओली हुनुहुन्थ्यो। हामी उहाँसँग कुराकानी गर्दैथ्यौँ र उत्पादन र उत्पादकत्व वृद्धि भएको कुरा उहाँले भन्नुभएको छ। हामीले अगाडि रिपोर्टमा भनेका थियौँ नेपालको उत्पादकत्व कम नै छ भन्ने खालको कुराहरू रिपोर्टमा भनेका थियौँ र जुन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना आइसके पछाडि कृषिमा आधुनिकीकरण र यन्त्रीकरणको प्रभावले गर्दा अर्थात् अरू जातहरूका कुराहरू धेरै अनुसन्धानका पाटोबाट पनि हामीले यसलाई परिमार्जित गर्दै जाँदा चाहिँ उत्पादन बढेको चाहिँ हामीले पक्कै पनि पाएका छौँ। उहाँले पनि जस्ताको तस्तै आफ्नो कुरा र जुन उत्पादन बढेको कुरा र सामूहिकतामा एकता ठुलो बल हुने रहेछ। एकै खालका बालीहरू उत्पादन गर्दा किसानहरूलाई सहज पनि हुने रहेछ, बजारको कुरामा पनि समस्या आउँदैन भन्ने खालको सन्देश उहाँले दिएर बिदा भइसक्नु भएको छ। कुराकानीमा जुटिदिनु भएकोमा धेरै आभार प्रकट गर्न चाहन्छौँ इन्द्र ओली सरलाई। हामी अन्य व्यक्तित्वहरूसँग पनि जोडिने क्रममा रहेका छौँ। हामीले मकै बालीलाई पछिल्लो समयमा उपभोगको हिसाबले अलिकति हेला गरेकै हौँ। यो हेलाको अर्थमा मैले पनि हेला गरेकै छु होला। यद्यपि हामीले मकैलाई साँच्चीकै रूपमा भित्री गुण चिन्यौँ भने चाहिँ मनबाट हेला गर्न सक्दैनौँ। अर्थात् स्वास्थ्यको हिसाबले निकै पौष्टिक निपुण रूपमा रहेको मकैलाई हामीले अगाडि ल्याउनै पर्छ। मकै सेवनको उपयोग र उपभोगलाई बढाउनै पर्छ भन्ने खालको सन्देश पनि हामीले यति बेला यहाँहरू सबैलाई सेयर पनि गरिराखेका छौँ र हामीले मकैको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने आधारहरू खोजिराखेका छौँ। यसै क्रममा युवा कृषि विद्यार्थी कृषिमा अध्ययनरत विद्यार्थी वामदेव रेग्मीलाई हामीले यति बेला सम्पर्क गर्ने प्रयास गरेका छौँ। उहाँ चाहिँ अहिले इन्टर्नसिपको रूपमा मकै जोन पर्वतमा मकैसँग सम्बन्धित नै काम पनि गर्दै हुनुहुन्छ। विशेष गरी अहिलेका युवाहरूले मकैको उत्पादन र मकै बालीलाई कसरी हेरेका छन् र कृषि विद्यार्थीको नजरमा मकै बाली कस्तो खालको बाली हो भन्ने सन्दर्भ पनि हामी यति बेला जोड्ने प्रयासमा। रेग्मीजी नमस्कार, यहाँलाई स्वागत छ। हेलो हजुर हजुर नमस्कार, यहाँलाई स्वागत छ। हामीलाई सुन्दै हुनुहुन्छ यहाँले है? हजुर सुनिरहेको छु। अब समग्र रूपमा आज हामीले मकैको कुराकानी गरिराखेका छौँ। यहाँले अहिले मकै जोन पर्वतमा चाहिँ इन्टर्नसिपको रूपमा काम गर्नु भएको छ है? हेलो, सुन्दै हुनुहुन्छ मेरो आवाज? सुनिरहेको छु। अहिले कति समयदेखि इन्टर्नसिपको रूपमा हुनुहुन्छ यहाँ चाहिँ? विगत 6 महिनादेखि म यहाँ अहिले माघको लास्ट माघदेखि नै छु यहाँ, माघको सुरुवातदेखि नै। अनि अहिले यो असारसम्म म यहीँ नै छु हजुर। अहिले अलिकति लकडाउनले पनि त्यतै हुनुहुन्छ। अब वामदेवजी, मैले यहाँनिर प्रसङ्ग जोड्न खोजेँ। अब तपाईँ युवा, त्यसमा पनि कृषि पढ्दै गरेको एउटा कृषि विद्यार्थी है। अब तपाईँ कृषि विद्यार्थीको नजरमा मकै बालीलाई कसरी लिनुहुन्छ? अलिकति मकैको परिभाषित अर्थात् मकैलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले? मकै खासमा अब विश्वमै 1 नम्बरमा उत्पादन हुने बाली हो। नेपालमा यो दोस्रो नम्बरमा छ। अब यसमा पनि हाम्रो पहाडमा खास गरी अब उच्च पहाडी भेगहरूमा मकै प्राय जसो लगाउने र तराईका भेगहरूमा मकै कम लगाउने, बढी धान लगाउने गरिन्छ, चलन चल्ती छ। यसमा पर्वत जिल्लामा मकै एक सिजन मकै र बारीमा लगाउने पनि लगाउनुहुन्छ र खेतमा लगाउनेले पनि 90 दिनका भेराइटीहरू लगाउने गर्नुभएको छ। र यस क्रममा खासमा यहाँ
उत्पादन र उत्पादकत्वको विषयलाई लिएर अध्ययन गर्नु पर्दा यहाँ जातहरू चाहिँ बिउको समस्या मेन मुख्य गरी चाहिँ वर्णशङ्कर जातदेखि उन्नत मकैका बिउ बिजनको समस्या हुने त्यसलाई चाहिने उन्नत र वर्णशङ्कर जति पनि जातहरू छन् त्यसलाई चाहिँ खाद्य तत्त्व चाहिँ बढी चाहिन्छ मल हामीले रासायनिक मल भनेर भन्छौँ त्यो खाद्य तत्त्व बढी चाहिन्छ त्यो चाहिँ त्यसमा कति हाल्ने र कतिखेर हाल्ने यो युरिया जस्ता मलहरू चाहिँ माटोबाट लस भएर जाने हुँदा त्यो चाहिँ बेला बेलामा दिइराख्नुपर्छ 2-3 पटक त्यसलाई 1 डोज नहालेर 2-3 डोज हालेर हाल्नुपर्छ त्यो पनि कतिपय किसानहरूलाई थाहा नभएको अवस्था र वर्णशङ्कर जातका जुन मकैका जातहरू छन् त्यो पनि यो माटोमा कुन कुन जातहरू हुन्छन् त्यो पनि किसानहरूलाई अनभिज्ञ भएको कारणले यहाँ मकै जुन पर्वतले त्यसमा भूमिका खेल्छ पक्कै पनि। वामदेवजी तपाईँलाई एउटा प्रश्न आइराखेको छ यसै क्रममा वामदेवजीलाई मेरो प्रश्न राखिदिनु होला भन्नुभएको छ एकजना मित्रले मेरो एक कृषि विद्यार्थी तपाईँ हुनुहुन्छ हजुर पर्वतमा मकैको इन्टेन्सिभको रूपमा गरिरहँदा खास गरी किसानलाई मकैको उत्पादन वृद्धि गर्नको लागि के कस्ता सुझाव दिँदै हुनुहुन्छ त्यसै गरी के कस्ता समस्याहरू छन् मकै उत्पादनकोतिर भनेर एकजना मित्रले जिज्ञासा राख्नु भएको छ तपाईँलाई। एकदम मुख्य गरी त यहाँ सुरुमा हामीले जातको छनौट धेरै फल्ने जातहरू जति पनि यहाँ अध्ययन अनुसन्धानले निकालेका जातहरू छन् पुरानो मकैका जातहरूलाई छोडेर ती जातहरू रोप्नु पर्यो धेरै उत्पादन दिन सक्ने खालका जातहरू र त्यो जात रोपिसकेपछि त्यो जातलाई चाहिने आवश्यक खाद्य तत्त्वको व्यवस्थापन गर्न सक्नु पर्यो र उचित समयमा लगाउनु पर्यो जस्तो कि उचितमा यो यहाँ हावापानी माटो सुहाउँदो खालका जातहरू लगाउनु पर्यो कतिपय तराईको गर्मी बेल्टमा हुने जातहरू यहाँ नहुन सक्छन् हिमाली भेगमा हुने जातहरू यहाँ नहुन सक्छन् यही मकै जोन अन्तर्गत यही माथिल्ला गाउँपालिकामा अहिले के समस्या देखियो भन्दा गणेश जातको जुन मकै लगाउनु भएको गणेश 5 त्यसमा चाहिँ घुमै लागेन त्यो किन लागेन भन्दा त्यो हाइट पुगेन त्यो चाहिँ उच्च हिमाली क्षेत्रहरूमा रिकमेन्ड गरेको चाहिँ जात थियो त्यो चाहिँ अलिक तलपट्टि नै टेस्ट गर्न अलिकति थोरै कार्यालयले नि के हुँदो रहेछ भनेर ट्रायलको रूपमा प्रयोग गरेको थियो त्यहाँ चाहिँ त्यो मकै फलेन भनेपछि माटो सुहाउँदो जातहरू चाहिँ छनौट गर्नु पर्यो त्यहाँ चाहिँ सम्बन्धित विज्ञहरूबाट कर्मचारीहरूबाट यी कृषिसँग सम्बन्धित मकैसँग सम्बन्धित कर्मचारीहरूसँग सरसल्लाह गरेर उचित जातको छनौट गरेर त्यसलाई व्यवस्थापन गर्नको लागि कतिपटक कसरी हाल्ने खाद्य तत्त्व व्यवस्थापन गर्ने त्यसपछि त्यसमा अरू पनि व्यवस्थापकीय पक्षहरू छन् अब त्यसमा लाग्ने रोग किराका विषयहरू छँदैछन् त्यसलाई व्यवस्थापन गर्न सक्यो भने उत्पादन पक्कै पनि बढ्छ। हामी अन्तिममा छौँ अब वामदेवजी जस्तो मकैको उपभोग र सेवनको कुराहरूमा म केन्द्रित हुन चाहन्छु जस्तो अलिकति युवा पुस्ताहरूले चाहिँ मकैको सेवन नै एकदमै कम मात्रामा मात्रै गर्ने गरेका छन् यसलाई चाहिँ अब उपभोगको हिसाबले हामीले मात्रा कसरी बढाउन सकिन्छ यो पनि बताइदिनुहोस् न आम सबै उपभोक्ता र किसानले बुझ्ने गरेर। हजुर एकदम यो अहिले पहिला सुरुमा के भयो त भन्दा गाउँमा मकै खाने एक साग आटो खाने बिहान च्याख्ला खाने साँझ भात खाने चलन त्यो खालको थियो त्यसपछि कतिपय त्यो अझै हुने खाने घर नभएको घरहरूमा त एक साग आटो र एक साग ढेँडो पनि खाने चलन थियो त्यसलाई चाहिँ हामीले चाहिँ नराम्रो नजरले हेरियो त्यो समाजले त्यो बेलामा तर अहिले समाज चाहिँ बिस्तारै यो अलिकति प्राकृतिक बन्दै गयो अहिले चाहिँ कस्तो भइरहेछ भन्दा तपाईँको त्यही ढिँडो चाहिँ पहिला थाल हेलाको खाना थियो भने अहिले चाहिँ कतिपय होटलहरूमा त 400-500 रुपियाँ प्लेट परेर त्यो ढिँडो हामीले खोजी खान्छौँ भन्दा पनि अहिले हामीले नपाउने स्थिति छ। त्यसैले आटोको स्थिति पनि मकैबाट उत्पादन भएका खानाहरू परिकारहरूको पनि त्यही नै छ त्यसबाट बन्ने रोटीहरू त्यसबाट चाहिँ हामीले बडीमा सुगर चाहिँ कम हुने भएको कारणले सुगरका बिरामीहरूले पनि त्यसलाई उपभोग गरेका छन् र यसै गरी यसमा यो भुटेर पोलेर खाने कति हरिया मकैहरूलाई पोलेर अगाडि बढाउन सकिन्छ त्यसै गरी विभिन्न अहिले प्रविधिहरू आइसकेका छन् त्यसमा के हुन्छ भन्दा हरियो मकैलाई तपाईँको हरियो मकैलाई छोडाएर त्यसलाई पानीमा भिजाएर फेरि भुटेर त्यसलाई प्याकिङ गरेर राख्यो भने पछि 6-7 महिनापछि खाँदा पनि के हुन्छ भन्दा हरियो मकैकै स्वाद लिन सक्ने खालका पनि प्रविधिहरू अहिले आएका छन् त्यसलाई पनि प्रयोग गरेर अहिले भण्डारण गरेर पछि पनि हरियो मकैको रूपमा प्रयोग गर्न पनि सकियो। अब मुरेली मकै जस्ता मकैका जातहरूलाई पनि त्यो अर्को जातहरूलाई पनि हामीले भुटेर त्यसलाई चाहिँ के हुन्छ भन्दा हामीले किन्ने बेलामा चाहिँ केजीको रूपमा जोखेर किन्ने गर्छौँ र बेच्ने बेलामा चाहिँ नापेर भाँडोमा नापेर अहिले हेर्नु फिल्म हलहरूमा हेर्नुहोस् त्यो चाहिँ नापेर बेच्ने गरिन्छ भनेको मतलब वेटमा किनेर त्यो भोल्युममा बेच्ने गरिन्छ भनेपछि त्यसको पक्कै पनि भ्यालु त बढी नै छ। हुन्छ निकै महत्त्वपूर्ण विषयमा जानकारी गराइदिनु भयो समय अभाव कारणले गर्दा यहाँको कुराकानीलाई मैले यही नै टुङ्ग्याउन चाहन्छु कृतज्ञता प्रकट बिदा गर्न चाहन्छु नमस्कार।
हजुर धन्यवाद यहाँलाई। हजुर, हामीले कृषिमा अध्ययनरत विद्यार्थी र अहिले मकै जोन पर्वतमा इन्टर्नसिपको रूपमा रहनुभएका कृषि विद्यार्थी वामदेव रेग्मीलाई हामीले बिदा गरिसकेका छौँ। उहाँले पनि भन्दै हुनुहुन्थ्यो, निकै महत्त्वपूर्ण कुरा उहाँले गर्दै हुनुहुन्थ्यो। स्वास्थ्यको हिसाबले निकै महत्त्वपूर्ण बाली मकैलाई हामीले उपभोगको हिसाबले, उपयोगको हिसाबले चाहिँ अलिकति ओझेलमा पार्न खोज्यौँ कि हाम्रा पछिल्ला पुस्ताहरूले अर्थात् हामीहरूले, यो समयका हामीहरूले र हामीले यसलाई उपयोग र उपभोग गऱ्यौँ भने, यसलाई प्रयोग गऱ्यौँ भने हाम्रो स्वास्थ्य पनि पक्कै पनि राम्रो हुन्छ भन्ने खालको सन्दर्भ उहाँले जोडेर बिदा भइसक्नु भएको छ। कुराकानीमा जोडिदिनु भएकोमा उहाँलाई विशेष आभार प्रकट गर्न चाहन्छौँ। यसै क्रममा विभिन्न खालका हामीलाई सामाजिक सञ्जालबाट विभिन्न खालका टिका टिप्पणीहरू पनि आइराखेका छन्। नवीन गौतमजीको अलिकति आक्रोशको कुराहरू आइराखेको छ। यद्यपि यहाँले यो कार्यक्रम हेर्दै हुनुहुन्छ, अलिकति खुलस्त रूपमा लेखिदिनु होला। उहाँले भन्नुभएको छ, यो सिँचाइ कृषि औजार प्रविधि उपलब्ध नगराएर कुनै कार्यालयमा बसेर चाहिँ मकै उत्पादन गरेर हुँदैन भन्ने कुरा उहाँले गर्नुभएको छ। अनुदानको रूपमा त्यसै गरी किसानहरूले जीविकोपार्जन गर्छु भनेर लागेका हामी जस्तालाई वञ्चित भएर चाहिँ त्यही व्यक्ति आज अरबमा दुःख गरेको छ भनेर भन्नुभएको छ। तर नवीनजी, तपाईँलाई यो सुझावको लागि हामी धन्यवाद दिन चाहन्छौँ। यद्यपि यहाँ साँच्चीकै कृषि गर्ने सोच व्यावसायिक रूपमा गर्दै हुनुहुन्छ भने हामीसम्म पनि आउन सक्नुहुन्छ। विज्ञ व्यक्तिहरूसँग, कृषि प्राविधिकहरूसँग राम्रोसँग तालिम लिएर सुरुवात गर्नुहोला। जुनसुकै काम गर्दा पनि पक्कै पनि र सेवा सुविधाको कुरामा संस्थागत रूपमा प्रोसेसमा जाने कुरामा पक्कै पनि सबैजना प्रोसेसमा जानु आवश्यक छ र गर्नेहरूलाई नगरिएको खण्डमा हामी पनि छौँ र के कारणले भएन, के कारणले चाहिँ सहुलियत भएन भन्ने कुरामा फेरि पनि बहस गरौँला। यहाँहरू यदि प्रोसेस गरेर यदि यहाँहरूले भनेअनुसार भएन अथवा कृषि कर्जाका कुराहरूमा अथवा अन्य कुराहरूमा सरकारबाट पाउने सुविधाहरूमा चाहिँ यहाँहरू वञ्चित हुनुभयो अथवा लापरवाही लाग्यो, यहाँहरूलाई नभएर अर्कोलाई भयो अथवा कृषिमा काम नगर्नेलाई भयो भने यहाँहरू पनि एउटा संवाहक बनिदिन सक्नुहुन्छ। सूचना गरिदिनुहोस्, हामी पनि छौँ साथमा र यो विषयमा छलफल पनि गरौँला। नवीनजीलाई यो सुझावको लागि विशेष आभार प्रकट गर्न चाहन्छौँ। यद्यपि यहाँ आफै एक्सनमा लागेर काम गर्दा गर्दै भएको छैन भने मात्रै यस्ता खालका टिका टिप्पणी गरिदिनु होला, किनकि सञ्चार माध्यमबाट हामीले अहोरात्र यस्ता कुराहरू गरिरहेका छौँ र यहाँहरू सुरुवात गरेर पक्कै पनि अप्ठ्यारोमा पर्नु भएको छ भने हामी त्यो ठाउँमा पुर्याउने काममा पनि, तीव्र गतिमा पुर्याउने काममा पनि हामी कटिबद्ध भएर लागेका छौँ। यसै क्रममा हामीसँग राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमका वरिष्ठ वैज्ञानिक घनश्याम भण्डारी हुनुहुन्छ। उहाँ पनि लामो समयदेखि यो क्षेत्रमा आबद्ध पनि हुनुहुन्छ र धेरै पटक उत्पादन र उत्पादकता बढाउने कुरा, किसानलाई काम लाग्ने कुरामा पनि परामर्श दिँदै आउनु पनि भएको छ। हामी उहाँसँग पनि छोटोमा भए पनि कुराकानी गर्छौँ। घनश्याम सर नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार सर, यति बेला चितवनतिरै हुनुहुन्छ है यहाँ है? हजुर, म चितवनमा अफिसमै छु। सर, हामीले अस्ति पनि कुराकानी त गरेका थियौँ केही समय अगाडि, फेरि पनि आज हामीले मकै बालीलाई नै रोजेका छौँ। हामीले उत्पादकत्व वृद्धि गर्ने, त्यसै गरी हामीले उपयोग र उपभोग गर्ने कुराहरूमा पनि अलिकति मकै बालीलाई हामीले फेरि पनि चर्चा गरिरहेका छौँ। समग्र रूपमा मकै बालीको अवस्था र हाम्रो अनुसन्धानको पाटोबाट हाम्रा विभिन्न खालका जातहरूको अवस्था कस्तो छ यो बताइदिनुहोस् न सर यति बेला। यो अब मकै चाहिँ नेपालको उसमा चाहिँ दोस्रो खाद्यान्न, ठुलो खाद्यान्न बालीको रूपमा छ र यसमा चाहिँ विशेष गरेर अहिले चाहिँ मध्य पहाडी क्षेत्र चाहिँ मकैको चाहिँ प्रमुख खाद्यान्न बाली भएको क्षेत्र भएको कारणले गर्दा मकैको उत्पादन र उत्पादकत्व चाहिँ हाम्रो अन्न बालीको तुलनामा चाहिँ सबैभन्दा बढी उत्पादन र उत्पादकत्व भएको बाली हो। र नेपालमा चाहिँ हामी राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमले जुन स्थापना कालदेखि अहिलेसम्म हामीले 36वटा चाहिँ जातहरू चाहिँ हामीले विकास गरेका छौँ। 36वटा जातहरूमा चाहिँ विशेष गरेर हामीले चाहिँ 29वटा चाहिँ उन्नत जात, यो खुला शिक्षित जात भनेर चाहिँ विकास गरेका छौँ भने 7वटा चाहिँ हाम्रो वर्णशङ्कर हाइब्रिड मकैको चाहिँ हामीले चाहिँ विकास गरेका छौँ। र यसमा पनि उन्नत जातमा पनि हामीले चाँडो पाक्ने जात भनेर चाहिँ हामीले 5वटा चाहिँ विकास गरेका छौँ भने अरू चाहिँ हाम्रो चाहिँ खुला लामो समय लाग्ने जातहरू विकास गरेका छौँ। र त्यसको साथसाथै 2टा चाहिँ हामीले चाहिँ पोसिलो मकै भनेर, अलिकति प्रोटिन बढी भएको मकै भनेर चाहिँ हामीले 2टा जात चाहिँ पोसिलो मकैको रूपमा चाहिँ विकास गरेका छौँ। सर, अब जस्तो उत्पादकत्व पछिल्लो समयमा उत्पादकत्व वृद्धि चाहिँ भइराखेको छ सर है। अगाडि जस्तो हाम्रो सरले, इन्द्र सरले पनि भन्नुभएको थियो, हामीलाई योभन्दा अगाडिको श्रृङ्खलामा महेश सरले पनि भन्नुभएको थियो दाङबाट पनि, जस्तो पछिल्लो समयमा यो प्रविधि त्यसै गरी हामीले यो आधुनिकीकरण परियोजना आइसके पछाडिका यन्त्रीकरणका कुराहरूलाई जोड दिइसके पछाडि उत्पादन त बढेको देखियो है सर?
अब हामीले जस्तो 74-75 को सँग हामीले 75-76 लाई डाँडेर हेर्ने हो भने जस्तो 74-75 मा हाम्रो चाहिँ एरिया चाहिँ कति थियो त भन्दाखेरि 9,54,158 चाहिँ हेक्टर थियो भने अहिले चाहिँ हाम्रो एरिया चाहिँ अलिकति घटेको देखिन्छ। यो वर्ष 75-76 मा चाहिँ 9,40,886 हेक्टर छ भने उत्पादन हेर्ने हो भने हाम्रो चाहिँ यो वर्ष बढेको देखिन्छ। जस्तो हाम्रो चाहिँ 26,53,243 मेट्रिक टन चाहिँ हाम्रो उत्पादन भएको छ। यसले के देखाउँछ भन्दा हाम्रो राष्ट्रिय स्तरको औसत चाहिँ उत्पादकत्व हाम्रो 2.68 बाट चाहिँ हाम्रो बढेर चाहिँ अहिले 2.82 टन प्रति हेक्टर भएको कारणले गर्दा हाम्रो उत्पादन चाहिँ बढेको देखाउँछ। सर, अब हामी अनुसन्धानको पाटोबाट हेर्दा चाहिँ अहिले हाम्रा जातहरू त्यसै गरी अनुसन्धानको विकासक्रमको हिसाबले हेर्दा चाहिँ कतिको सन्तोषजनक छौँ हामी र हामी के प्रक्रियामा पनि छौँ सर, यो पनि बताइदिनुहोस् न सर यति बेला। हामीले चाहिँ मकै चाहिँ अहिले जुन माग बढिरहेको छ, मकैको दिनदिनै चाहिँ माग बढिरहेको छ। यो मागलाई चाहिँ परिपूर्ति गर्नको लागि पनि हामीले चाहिँ अब चाहिँ हाम्रा प्रविधिहरूलाई चाहिँ अलिक चुस्त बनाउनु जरुरी छ। अब मुख्यतः पहिलो प्रथम त हामीले धेरै उत्पादन दिन सक्ने जातीय विकासै हो। हाम्रो प्रमुख दायित्व भनेको चाहिँ हामीले जातीय विकास हो। यसमा पनि हामीले 2 चरणमा छुट्याएका छौँ। मध्य पहाडी क्षेत्रमा चाहिँ हामीले जुन स्थानीय जातहरू लगाइरहेका छौँ, त्यो ठाउँमा चाहिँ हामीले उन्नत जातहरू बढी उत्पादन दिन उन्नत जातहरूबाट चाहिँ हामीले त्यो त्यहाँ कभर गर्ने चाहिँ हाम्रो योजना छ भने हामीले चाहिँ जुन तराई अथवा तपाईँको भित्री मधेस अथवा तपाईँको खोज तारहरूमा चाहिँ हामीले वर्णशङ्कर मकैको विकास गर्ने वर्णशङ्कर मकैको चाहिँ एरिया बढाउनु पर्ने भएको कारणले गर्दा हामीले वर्णशङ्कर मकैलाई चाहिँ हामीले बढी फोकस गरिरहेका छौँ। र उत्पादन र उत्पादकत्व बढाउनको लागि केही कुराहरू चाहिँ हामीले विशेष रूपमा ध्यान दिनु जरुरी छ। किनभने हामीले चाहिँ यो चाहिँ पहिलो प्रथम त किसान दाजुभाइले के चाहिँ बुझ्न जरुरी भयो भने हामीले बढी उत्पादन दिन सक्ने जातहरू नै पहिला लगाउनु पर्यो। जसले गर्दा चाहिँ जातले पनि के गर्छ त भन्दा हाम्रो चाहिँ अनुसन्धानमा के देखाउँछ भने यदि हामीले राम्रो किसिमको जात छनौट गरेर लगाउन सक्यो भने 50% उत्पादन त जातले पनि कभर गर्न सक्छ। त्यस्तै जातपछि हामीले अब बाँकी रहेको 50% चाहिँ हाम्रो खेती प्रविधिमा हामीले उन्नत प्रविधिहरू अप्नायौँ भने हाम्रो चाहिँ उत्पादन र उत्पादकत्व बढ्छ। जस्तो हाम्रो हेर्ने मलखातको कुराहरू आउँछ। जस्तो खेतबारीमा चाहिँ हामीले अब अहिले हेर्ने हो भने हामीले चाहिँ जुन सिफारिस मात्रामा मकै लगाउनेको लागि चाहिँ हामीले चाहिँ अनुरोध गरेका छौँ त्यो जस्तो यदि वर्णशङ्कर मकै हो भने 20 सेन्टिमिटर बिरुवादेखि बिरुवाको दूरी र 60 अथवा 60देखि 70 सेन्टिमिटर चाहिँ लाइनदेखि लाइनको दूरीमा लगाउँदा 1 हेक्टरमा प्रति हेक्टरमा तपाईँको चाहिँ यसले चाहिँ 66,000 भन्दा बढी जनसङ्ख्या हुनुपर्ने हो। तर किसानको फिल्डमा गएर हामीले चाहिँ त्यसरी कसकट गरेर हेर्दाखेरि अब 45-50 हजार भन्दा बिरुवा नभएको कारणले गर्दा पनि हाम्रो उत्पादन चाहिँ त्यसले पनि घटाएको छ। त्यसले गर्दा जनसङ्ख्या चाहिँ असाध्यै हामीले चाहिँ कायम गर्न सक्यौँ। जति क्षेत्रफलमा जति चाहिँ बिरुवा हुनुपर्ने त्यति बिरुवा हामीले बनाउन सक्ने हो भने यसले उत्पादन 15 देखि 20% त्यसै पनि बढाउन सक्छ। एउटा त्यो भनेका छौँ। अर्को चाहिँ हामीले के भनेको छौँ भने खेती अब उचित समयमा हामीले चाहिँ लगाउने बेलामा पनि हामीले लाइनमा लगाउनु पर्यो। अब चाहिँ धेरै जसो किसानहरूको पहाडी इलाकामा त हलोको सिलोको पछाडि लगाउने चलन छ, त्यसले करिब लाइनलाई चाहिँ कभर गर्छ। तर तराईमा धेरै जसो चाहिँ ठाउँहरूमा हामीले देख्छौँ ट्र्याक्टरमा चाहिँ पछाडि छर्दिने ट्र्याक्टर लगाउने छ। यसले चाहिँ के हुन्छ त भन्दाखेरि यसले चाहिँ उत्पादन र उत्पादकत्व चाहिँ घटाउने चाहिँ काम गर्छ। त्यसले गर्दा लाइनमा उचित तरिकाले लगाउनलाई चाहिँ एउटा चाहिँ प्रविधि गर्नु पर्यो। अर्को भनेको चाहिँ उचित समयमा चाहिँ हामीले गोडमेल गर्नु पर्यो। गोडमेल भनेको हामीले के भन्छौँ भने हाम्रो अनुसन्धानले के भन्छ भने मकै लगाइसकेपछि 10औं दिनदेखि 30औं दिन चाहिँ यो 30 दिन 10 देखि 30 दिनको बिचको पिरियड भनेको असाध्यै संवेदनशील पिरियड भएको कारणले गर्दा यो बेलामा चाहिँ बढी चाहिँ यसलाई चाहिँ हेरचाह गर्नुपर्ने, यसमा उचित व्यवस्थापन गर्नुपर्ने देखिन्छ। जस्तो गोडमेलमा हामीले दुई पटक चाहिँ अनिवार्य गोडमेल गर्न चाहिँ अनुरोध गरेका छौँ। जस्तो पहिलो गोडाइ 20 देखि 25 दिनमा चाहिँ हामीले भनेका छौँ भने दोस्रो गोडाइ चाहिँ 40 देखि 45 दिनभित्रमा चाहिँ हामीले उकेर लगाउने भन्छौँ त्यसलाई। त्यसरी हामीले अनिवार्य रूपमा 2टा चाहिँ गोडाइ दिनु पर्यो। एउटा त्यो चाहिँ हामीले भन्छौँ। त्यस्तै गरी अब हामीले मलखातमा चाहिँ 2 किसिमको मलखातको सिफारिस गरेका छौँ। एउटा चाहिँ हामीले कम्पोस्ट मल, गोबर मल अथवा तपाईँको हरियो मल भनेर चाहिँ हामीले सिफारिस गरेका छौँ। किन प्रशस्त मात्रामा गोबर मल हाल्नु पर्यो। गोबर मलको साथसाथै हामीले हरियो मलको रूपमा चाहिँ हामीले यो माटोलाई चाहिँ किसानले के बुझ्न जरुरी छ भने किसानको लागि माटो भनेको मुटु हो। त्यही भएर हामीले माटोलाई चाहिँ हामीले राम्रोसँग चाहिँ त्यसको उर्वरा शक्ति बढाउन जरुरी छ। त्यो माटोलाई चाहिँ उपचार गर्ने अथवा माटोको चाहिँ अम्लीयपन छ कि क्षारीयपन छ भनेर हामीले चाहिँ त्यसको चाहिँ मापन गर्नुपर्ने र हामीले अमिलो छ भने त्यो सिँचाइ प्रयोग गर्ने जुन हामीले प्रविधि भनिरहेका छौँ यो पनि व्यापक रूपमा चाहिँ लैजान जरुरी छ। साथसाथै अब हामीले हरियो मलको रूपमा
यो धैँचा सनै असुरो तितेपाती बनमारा बोडी खिर्रो अझै अन्य पत्कर अरू थुप्रै खालका चाहिँ बिरुवाहरू हुन सक्छन्। धेरै जस्तो चाहिँ हरियो मलमा चाहिँ धेरै बायोमास हुने र चाहिँ यो चाहिँ जुन वायुमण्डलबाट नाइट्रोजन चाहिँ यो स्थिरीकरण गरेर खाने यो चाहिँ जरामा गिर्खा भएका बिरुवाहरू चाहिँ लगाउन सकियो भने पनि माटोको चाहिँ उर्वरा शक्ति चाहिँ बढ्न सक्छ। साथसाथै मध्य पहाडी क्षेत्रमा चाहिँ अन्तरबाली लगाउने पनि एकदमै चलन छ। यसमा अन्तरबालीमा हामीले कसै बालीहरूलाई चाहिँ लगाइदियो भने माटोको उर्वरा शक्ति बढेर यसले उत्पादन र उत्पादकत्व बढाउँछ। साथसाथै हामीले के भनेका छौँ भने यो धेरै उत्पादन दिनको लागि चाहिँ मकै धेरै उत्पादन दिने बाली भएको भएर सिफारिस मात्रामा चाहिँ मलखाद रासायनिक मलखाद पनि हामीले हाल्ने भनेर सिफारिस गरेका छौँ र हामीले देख्ने गर्छौँ किसानहरूले रासायनिक मल हामीले भने जति सिफारिस गरे अनुसार चाहिँ त्यति हालेको पाइँदैन। यसले पनि हाम्रो उत्पादन घटेको छ र हामीले सही समयमा यो रासायनिक चाहिँ मललाई पनि हामीले प्रयोग गर्न चाहिँ जरुरी छ। हामीले चाहिँ के भनेका छौँ भने माटो राम्रो बनाउनको लागि 60% चाहिँ कम्पोस्ट मल अथवा गोबर मल प्रयोग गर्ने र 40% हामीले चाहिँ यो रासायनिक मल प्रयोग गर्दा माटो कहिले पनि बिग्रदैन र हामीले उत्पादन र उत्पादकत्व पनि बढाउन सक्छौँ। सर अन्तिममा जस्तो हामीले यो मेरो जिज्ञासा जस्तो धेरै पसलहरूमा ठुला होलसेल पसलहरूमा चाहिँ अर्जेन्टिना लगायतका देशहरूबाट चाहिँ जुन हामीले मुरली मकैको रूपमा पपकर्नको रूपमा चाहिँ यो आयात गरेका छौँ यसलाई चाहिँ हामीले उत्पादन गर्न सकिन्छ कि सकिँदैन सर नेपालमा चाहिँ? होइन, हामीले अहिले चाहिँ त्यसमा काम गरिरहेको छौँ। अहिले हाई भ्यालु क्रप भनेर हामीले चाहिँ यो पपकर्नमा चाहिँ हाम्रो चाहिँ अब एउटा पपकर्न चाहिँ हाम्रो रिलिज हुने प्रक्रियामा यो उन्मोचन हुने प्रक्रियामा छ। हाम्रो लुङले चाहिँ पपकर्न भनेर चाहिँ हामीले चाहिँ उन्मोचन गर्दैछौँ। त्यस्तै गरी हामीले अरू चाहिँ यो चाहिँ स्विटकर्न भनेर यो गुलियो खालको मकैको कुरा गरेका छौँ, वक्सिकर्नको कुरा गरेका छौँ। भिटामिन चाहिँ यो प्रो भिटामिन ए भन्ने मकै जिन फोर्टिफाइड मकै भनेर हामीले चाहिँ यसरी चाहिँ अब अलिकति यो चाहिँ हाम्रो चाहिँ खाद्य तत्त्व हाम्रो शरीरलाई चाहिने न्युट्रिसन उसमा पनि हामीले काम गर्ने भनेर चाहिँ हाम्रो यो यसमा चाहिँ काम गरिरहेका छौँ र यो लगत्तै हामीले चाहिँ यो पपकर्नको चाहिँ हामी यो चाहिँ भेराइटी चाहिँ अब हाम्रो जात चाहिँ उन्मोचन हुँदैछ र हामीले यसलाई अलिकति चाहिँ व्यापक रूपमा लैजाने र यो किनभन्दा अलि धेरै होटेलहरूमा धेरै ठाउँहरूमा चाहिँ यो पपकर्नको माग पनि भएको कारणले गर्दा यसमा हामीले काम गरिरहेका छौँ। हुन्छ सर, निकै महत्त्वपूर्ण विषयमा जानकारी गराइदिनु भयो। हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। धन्यवाद, नमस्कार। हजुर, घनश्याम सरले निकै महत्त्वपूर्ण विषयमा जानकारी पनि गराउनु भएको छ। यहाँहरूले पनि पक्कै पनि धेरै कुरा जानकारी प्राप्त गर्नुभएको छ र वरिष्ठ वैज्ञानिक घनश्याम भण्डारीज्यूलाई विशेष आभार प्रकट गर्न चाहन्छौँ। राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमका वरिष्ठ वैज्ञानिक समेत हुनुहुन्छ। उहाँले भने जस्तै विभिन्न खालका मकै जस्तो हामीले स्विटकर्न त्यसै गरी पपकर्नको रूपमा हामीले धेरै मुरली मकै आयात गरेका छौँ। त्यसै गरी बेबीकर्नको रूपमा पनि बेबीकर्न र स्विटकर्न चाहिँ हामीले क्यानमा विभिन्न देशहरूबाट भारत, चाइना, थाइल्यान्ड लगायतका देशहरूबाट धेरै मात्रामा आउने गरेको छ। ठुला स्टार होटलहरूमा चाहिँ जुन क्यानवाला चाहिँ मकैको जुन हामीले अगाडि भन्यौँ बेबीकर्न त्यसै गरी स्विटकर्नको रूपमा पनि धेरै क्यानमा चाहिँ मकै आउने गरेका छन्। यस्ता खालका जातको लागि पनि पक्कै पनि अनुसन्धान भइराखेको छ भन्ने निकै खुसीको कुरा पनि सरले भनेर बिदा भइसक्नु भएको छ। हामी कुराकानीको लागि विशेष आभार प्रकट गर्न चाहन्छौँ घनश्याम भण्डारी सरलाई। हामीसँग अन्य विषयहरू पक्कै पनि छन् तर कार्यक्रममा पालो भएको छ। छोटो विश्रामभन्दा पछिल्लो खण्डमा हामी पुनः आउँछौँ। हामीसँगै रहनुहोला। हजुर, कार्यक्रममा पुनः स्वागत छ। यति बेला हामी कार्यक्रम हेलो किसानमा रहेका छौँ। कृषि टेलिभिजनको राष्ट्रिय च्यानल मार्फत हामी लाइभमा देशैभर एकैसाथ प्रसारित भइरहेका छौँ भने हाम्रो अफिसियल फेसबुक पेज कृषि टेलिभिजनबाट पनि हामी एकैसाथ लाइभमा यहाँहरूमाझ प्रसारित भइरहेका छौँ। हामी कार्यक्रमको दोस्रो खण्डमा आइसकेका छौँ। आज हामीले नेपालमा दोस्रो अन्न बालीको रूपमा परिचित रहेको मकै बालीको प्रवर्धन त्यसै गरी हामीले उत्पादन र उत्पादकत्व कसरी वृद्धि गर्न सकिन्छ हामी यो विषयमा छलफल गरिराखेका छौँ र हामीले मकैसँग सम्बन्धित विभिन्न जानकारी व्यक्तिहरूसँग हामी छलफल पनि गरेका छौँ। हामीले कार्यक्रमको सुरुवातमा मकैसँग सम्बन्धित एउटा विशेष रिपोर्ट तयार पारेर यहाँहरूमा राखेका थियौँ भने हामीले त्योभन्दा पछाडि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत परियोजना कार्यान्वयन इकाइ रोल्पाका प्रमुख इन्द्र ओलीसँग हामी कुराकानी गरेका थियौँ। त्यसगरी हामीले इन्टेन्सिभ कृषि विद्यार्थी मकै जोन पर्वतमा कार्यरत वामदेव रेग्मीसँग पनि हामी कुराकानी गरेका थियौँ र हामी त्यसै गरी राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमका वरिष्ठ वैज्ञानिक घनश्याम भण्डारीसँग पनि हामी कुराकानी गरेका थियौँ। मकैको उत्पादन र उत्पादकत्व कसरी वृद्धि गर्न सकिन्छ हामी यो विषयमा केन्द्रित हुँदै छलफल गर्दैथ्यौँ। हामी दोस्रो खण्डमा छौँ। यति बेला पनि हामीसँग प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत परियोजना कार्यान्वयन इकाइ बैतडीका प्रमुख हरि पनेरो हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्दैछौँ। पनेरो सर, नमस्कार, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद सर, धेरै धेरै धन्यवाद। सर, आज हामीले मकैको प्रवर्धनका कुराहरू गरिरहेका छौँ, उत्पादन र उत्पादकत्व वृद्धि गराउने कुरा। जस्तो बैतडीमा मकै जोन गइसके पछाडि त्यहाँको अवस्था किसानहरूले उत्पादनको हिसाबले र किसानहरूको आकर्षणको हिसाबले कस्तो कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ? र अर्को प्रश्न, सँगसँगै परियोजना गइसके पछाडि किसानहरूको आकर्षण बढेको छ कि छैन, यो बताइदिनुहोस् न सर यति बेला। हजुर, प्रश्नको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अब 2000 आर्थिक वर्ष 75-76बाट बैतडी जिल्लामा मकै जोनको कार्यक्रमहरू सञ्चालनमा आएको थियो। सो कार्यक्रम सञ्चालन पश्चात चाहिँ मकै जोनमा चाहिँ आबद्ध कृषकहरूको समूह, सहकारी र फर्मरको सङ्ख्या 126 रहेको छ, जसको चाहिँ हाम्रो चाहिँ यो 5 वटा स्थानीय तहमा चाहिँ यो कार्यक्रम सञ्चालन भइसकेको अवस्था छ। विगत 2 वर्षदेखि निरन्तर रूपमा कार्यक्रम सञ्चालन भइ नै राखेको छ। यस क्रममा यो कार्यक्रम बैतडी जिल्लामा आइसकेपछि किसानहरूको चाहिँ जुन परम्परागत रूपमा किसानहरूले यहाँको स्थानीय जातको चाहिँ मकैको बिउ प्रयोग गर्ने गरेका थिए। विगत 2 वर्षको अवधिमा यो हामीले चाहिँ मकैको बीज वृद्धिको कार्यक्रमहरू सञ्चालन गरिसकेपछि उन्नत जातको मकैको बिउतर्फ किसानहरूको आकर्षण बढ्दै गइरहेको अवस्था छ। यसै क्रममा उन्नत जातको बिउको प्रयोग गरेसँगै किसानको उत्पादन पनि विगतको तुलनामा चाहिँ कम्तीमा पनि हाम्रो चाहिँ विगत स्थानीय जातको उत्पादन चाहिँ हाम्रो 1.75 प्रति मेट्रिक टन प्रति हेक्टर थियो भने अहिले चाहिँ हाम्रो उन्नत जातको मकै लगाइसकेपछि किसानहरूको उत्पादन चाहिँ प्रति हेक्टर मेट्रिक टन चाहिँ हाम्रो 3.15 पुगेको छ। यो हिसाबले भन्दाखेरि चाहिँ पहिलाको तुलनामा हाम्रो उत्पादन चाहिँ बढिरहेको अवस्था छ। अहिले पण्डित सर यहाँले भन्दै गर्दा 3.15 भनेपछि जुन उत्पादन बढेको अवस्था छ, तर अझै बढाउन चाहिँ सकिन्छ है, अर्को वर्ष हजुर यो उन्नत जातको यस्तो छ, हाम्रो उन्नत जातको बिउ अझै पनि यो हाम्रो यो सूचीकृत भएका किसानहरूले जस्तो कार्यक्रम सञ्चालन गरिसकेपछि उहाँले जुन खालको उन्नत जातको बिउ लाउनु भएको छ उहाँहरूकोमा चाहिँ उत्पादन यस्तो छ। तर अधिकांश किसानहरू अझै पनि के छ भन्दाखेरि हाम्रो परम्परागत बिउ त्यही खेती गर्ने भाव भएर अझै पनि उत्पादन बढाउन सकिने सम्भावना अत्यन्तै धेरै छ। जस्तो पण्डित सर अगाडि इन्द्र सरले भन्नुभएको थियो, इन्द्र ओली सरले भन्नुभएको थियो, उहाँहरूले चाहिँ 4.65 प्रति हेक्टर भनेर उहाँले यति पुगिसकेको छ भन्ने कुरा पनि गर्नुभएको थियो। त्यसैले यहाँको त्योभन्दा अलिकति कम देखियो नि त, त्यसैले पनि अब अर्को वर्ष चाहिँ बढ्ला भन्ने खालको आधारमा मैले यहाँलाई जिज्ञासा गरेको। हजुर यो पक्कै पनि सर यस्तो छ, यो हाम्रो चाहिँ अब यो बैतडी जिल्लामा विगत लामो समयदेखि यहाँ चाहिँ स्थानीय जातको मकै लाउने चलन छ। स्थानीय जातको चाहिँ एउटा के फाइदा छ भन्दाखेरिमा चाहिँ त्यो चाहिँ अलिकति छिटो हुने, किसानहरूले चाहिँ हामीले अझै पनि यतातिर चाहिँ अलि आकर्षण गर्ने प्रयासमा चाहिँ हामी चाहिँ गर्दैछौँ। अब उहाँलाई चाहिँ विभिन्न खालको चाहिँ हामीले यो यान्त्रिकरणमा सहयोग गर्ने होइन, हामीले किसानहरूलाई चाहिँ अब यो मलको कार्यक्रममा जस्तो यो गोठ सुधार कार्यक्रममा यस्तो खालको कार्यक्रममा चाहिँ सहयोग गर्ने, तपाईँहरू चाहिँ यस्तो खालको उन्नत जातको मकैहरू लगाइदिनुहोस्, यसले गर्दाखेरि उत्पादन बढ्छ भन्ने खालको चाहिँ हामी यो त्यो अभियानमा छौँ। तर पनि के छ भन्दाखेरि स्थानीय जातको मकै चाहिँ अलिकति छिटो हुने, जस्तो 80 दिनमा त्यो तयार भइसक्ने, तर उन्नत जातको मकै यो क्षेत्रमा तयार हुनलाई कम्तीमा 4 महिना लाग्ने भएको भएर अलिकति स्थानीय जातको मकै छिटो हुने भए भएर किसानहरू त्यतातिर अलिकति बढी चाहिँ उनीहरूको चासो छ। तर पनि हाम्रो प्रयास चाहिँ निरन्तर रूपमा जारी छ। हामी चाहिँ किसानहरूलाई चाहिँ यो मकै राम्रो हुन्छ, हामीले चाहिँ यस्तो खालको हामीले यो डेमोन्स्ट्रेसन ट्रायलहरू पनि गरेका छौँ। यो उत्पादनको हिसाबमा चाहिँ यो मकै राम्रो हुन्छ भनेर त्यो किसिमको हाम्रो अभियान पनि जारी छ। त्यो कारणले गर्दाखेरि अब चाहिँ हाम्रो चाहिँ यो उन्नत खालको मकै खेती गरिसकेपछि उत्पादन त पक्कै पनि बढ्ने नै छ भन्ने खालको। जस्तो एकदम अन्तिममा छौँ, समय त सकिसकेको छ। यद्यपि यहाँको हिसाबले सामूहिकतामा किसानहरूले एकै बाली खेती गर्दा चाहिँ उत्पादनको हिसाबले पनि बढ्ने रहेछ है, अटोमेटिक बढ्ने रहेछ है? हजुर सर, यो हाम्रो चाहिँ एकै खेती गर्दाखेरि चाहिँ उत्पादन चाहिँ पक्कै पनि बढ्छ। यसको चाहिँ जस्तो हाम्रो चाहिँ भनौँ न अब यो त्यसलाई चाहिँ निरन्तर रूपमा दिन सक्यो भने उत्पादन चाहिँ बढ्छ यसको चाहिँ। हुन्छ सर, निकै महत्त्वपूर्ण विषयमा जानकारी गराइदिनु भयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ सहित बिदा गर्न चाहन्छौँ। नमस्कार। हजुरलाई पनि धेरै धेरै धन्यवाद, समय सान्दर्भिक प्रश्नको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ हजुर, हामीले बिदा गरिसकेका छौँ। हामीसँग हरि पनेरू सर हुनुहुन्थ्यो। विशेष गरी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जुन बैतडीको रूपमा मकै जोन कार्यक्रम गइसके पछाडि त्यहाँको उत्पादन, त्यसै गरी उत्पादकत्वको कुराहरू उहाँले गर्दै पनि हुनुहुन्थ्यो। 3.15 भन्दै हुनुहुन्थ्यो, अब अर्को साल अझै बढ्न सक्छ भन्ने खालका कुरा पनि उहाँले गर्दै हुनुहुन्थ्यो। कुराकानीमा जुटिदिनु भएकोमा उहाँलाई विशेष आभार प्रकट गर्न चाहन्छौँ। र हामी अन्तिम खण्डमा आइसकेका छौँ। हामीले थोरै मात्रै भए पनि हामीले
समय लिएका छौँ। धनबहादुर थापा उहाँ चाहिँ परियोजना कार्यान्वयन इकाइ पर्वतका प्रमुख समेत हुनुहुन्छ। पर्वत जिल्लामा जुन मकै जुन लागू भइसके पछाडि त्यहाँको अवस्थाको विषयमा जानकारी सरले गराउँदै पनि हुन्छ र संयोगवश नै भन्नुपर्छ गत वर्ष जुन उहाँहरूको मकै जुन पर्वतको कार्यक्रममा चाहिँ म पनि पुग्ने अवसर पनि पाएको थिएँ। गत वर्ष सायद चैत वैशाखको समय थियो होला, हामी त्यहाँ पनि पुगेका थियौँ। त्यहाँ धेरै प्रभावकारी भएको थियो र किसानहरूमा पहिला हुने र जुन खेतीलाई प्रबन्धन गरिएको जुन फरक र उत्पादन र किसानहरूको उत्साहित अवस्था हामीले त्यहाँ पनि प्राप्त गरेका थियौँ। यो जानकारी मैले यहाँहरूलाई पनि गराउन चाहन्छु। टेलिफोन लागिहाल्यो भने हामी धनबहादुर थापासँग हामी पक्कै पनि कुराकानी गर्ने प्रयासमा रहेका छौँ र हामीले मकैको कुराकानी गर्दै गर्दा हामीले अगाडि रिपोर्टमा पनि भनेका थियौँ हामीले करिब एक्चुअल तथ्याङ्क नभए पनि 17-18 अर्बको चाहिँ हामीले मकै आयात गरेका छौँ। जुन दाना कम्पनीहरूमा दाना उद्योगहरूमा चाहिँ अत्याधिक मात्रामा मकै आयात हुने गरेको छ र यो खालका मकैका जातहरू पनि ल्याउनु पर्यो, उत्पादन गर्नु पर्यो भन्ने हाम्रो आग्रह पनि छ। यति बेला धनबहादुर थापा सर हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्दछौँ। सर नमस्कार, यहाँलाई स्वागत छ। हजुर धन्यवाद हजुर। सर यहाँहरूको पर्वत जिल्लामा मकै जुन कार्यक्रम सुरुवात भइसके पछाडि मकैको उत्पादनको अवस्था, उत्पादकत्व वृद्धिका कुराहरू सँगसँगै किसानहरूमा जागरुकता, त्यसै गरी सामूहिकतामा खेती गर्दाका फाइदाहरू के भए यो बताइदिनुहोस् न सर यति बेला। हजुर पक्कै पनि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले जुन लिएको एउटा उत्पादकत्व बढाउने, व्यावसायिकरण गर्ने र चाहिँ त्यसलाई यन्त्रीकरण गरी लागत घटाउने चाहिँ उद्देश्यका साथ 2073 सालदेखि नै जुन चाहिँ परियोजना सुरुवात भइदिएदेखि नै मकै जोनको रूपमा चाहिँ फलेवास नगरपालिकाका 6 वटा वडाहरूमा चाहिँ यो कार्यक्रम सञ्चालन भएको थियो र अहिले 3 वटा पालिकाहरूमा यो कार्यक्रम सञ्चालन भइरहेको छ। र यसमा चाहिँ हाम्रो यो मकै जोनको चाहिँ अरू जोनभन्दा अलिकति फरक मकै बिउ जोन पनि हो र यसमा चाहिँ हाम्रो खास मकै बिउ उत्पादनमा चाहिँ हामीले बढी नै एउटा चाहिँ फलेवासका दुईवटा वडाहरूलाई हामीले मकै बिउको चाहिँ हबको रूपमा चाहिँ हामीले विकास गरेका छौँ, जसबाट चाहिँ हामीले 22 देखि 50 टनसम्म बिउ उत्पादन हुन्छ र त्यसमा चाहिँ यहाँ जिल्ला बाहिर पनि बिउहरू चाहिँ निर्यात अथवा चाहिँ त्यहाँबाट चाहिँ बाहिर गएको चाहिँ छ। र यो सँगै हामीले यन्त्रीकरणमा पनि हामीले जोड दिएका छौँ। हामीले लागत घटाउने उद्देश्यका साथ जस्तै हामीले सिड्रिल मेसिनहरूको प्रयासहरू गरेका छौँ र चाहिँ हामीले अब अन्य त यी मिनी टिलरहरूको कुराहरू त भइहाल्यो होइन, थ्रेसरहरूको कुराहरू पनि जुन चाहिँ हाम्रो मकै छराउने मेसिनहरू भन्छ ती लगायत चाहिँ हामीले यन्त्रीकरणहरू जुन हाम्रो कस्टम हायरिङ सेन्टरहरू स्थापना गरेर त्यो पनि गरेका छौँ। र हामीले चाहिँ बढी उत्पादन हुने जातहरू जुन स्थानीय जातहरू चाहिँ कृषकहरूले लगाइराख्नु भएको छ त्यो स्थानीय जातहरूलाई चाहिँ प्रतिस्थापन गरी हामीले उन्नत जातका जस्तै हाम्रा रामपुर कम्पोजिट जातहरू भयो, मनकामना 3 जुन अलि पहाडी क्षेत्रमा चाहिँ बढी उत्पादन हुने जुन बाली हो त्यो पनि त्यस्ता जातहरू र यो साल पनि हामीले अलिकति हाइब्रिडमा मकै चाहिँ अहिलेका नयाँ जातहरू आएको छन् जुन हाम्रो राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमबाट चाहिँ विकास गरिएका जातहरू यो चाहिँ रामपुर हाइब्रिड अहिले 8 छ, 10 छ, यो 12 छ, जुन चाहिँ हाम्रो मध्य पहाडमा पनि 18 किलोसम्म चाहिँ उचाइमा यो बाली चाहिँ यो जुन जातहरू हामीले लगाउन सक्छ ती जातहरूलाई पनि हामी यो वर्षबाट चाहिँ परीक्षणको रूपमा अहिले लिएर त्यसलाई चाहिँ त्यसको क्षेत्र विकास गर्ने र आगामी वर्ष हामीले चाहिँ यो हाइब्रिड मकैलाई पनि कृषकहरूलाई चाहिँ प्रोत्साहन हुने चाहिँ कार्यक्रमहरू गरिरहेको छ। सर निकै महत्त्वपूर्ण विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो तर हाम्रो समय एकदमै सकिसकेको हुनाले पनि यहाँलाई यति पनि टुक्याउन चाहन्छौँ। विशेष कृतज्ञ सहित यहाँलाई बिदा गर्न चाहन्छौँ। नमस्कार। हजुर हामीले धनबहादुर सरलाई बिदा गरिसकेका छौँ। निकै महत्त्वपूर्ण विषयमा जानकारी गराउँदै पनि हुन्थ्यो, केही समय अभावको कारणले गर्दा उहाँको कुराकानी हामी सटिकमा टुङ्ग्याएर उहाँलाई बिदा गरिसकेका छौँ। कुराकानीमा जोडिदिनु भएकोमा उहाँलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छौँ। हामीलाई टेलिभिजनको माध्यमबाट देशैभर हेर्नु यहाँ सम्पूर्णलाई विशेष आभार। त्यसै गरी हामीलाई जुन फेसबुक पेजबाट हामीले प्रत्यक्ष रूपमा सामाजिक सञ्जालहरूबाट हेर्नुहुने यहाँ सम्पूर्णलाई पनि विशेष आभार भन्दै आजको हेलो किसानको समय सकिसकेको छ। आजको कार्यक्रममा हाम्रो अतिथिको रूपमा विज्ञताका रूपमा रहनुभएका सम्पूर्ण विज्ञ व्यक्तित्वहरूलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु र कार्यक्रम हेलो किसानको आजको लागि समय सकिसकेको हुनाले पनि कार्यक्रमबाट असीम सापकोटा पनि यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। जय कृषि जय किसान, समृद्ध कृषि नेपालको साना हेर्दै गर्नुहोला कृषि टेलिभिजन। नमस्कार। स्पोन्सर बाय IMADC को किसान बैक्टेरियल फर्टिलाइजर र अन्नपूर्ण किसान।